अब कुलेखान ड्याम आइसक्यो क्या हामी अब ड्याम आइसक्यो ड्याम यी तलतिर हो क्या ऊ ए चितवनबाट ल तपाईँहरूलाई नि हाम्रो भ्लगमा वेलकम सायद थ्याङ्क यू सर ल हजुर अनुहार हेर्दा घोडा जस्तो छ सिङ हेर्दा जरेवा जस्तो छ दाढी हेर्दा बोका जस्तो छ एकदमै सन्चै छौँ होइन आज हामी जान लागेको हाम्रो थम्बनेल टाइटल हेरेर तपाईँहरूले थाहा पाइसक्नु भयो होला हामी जान लागेको आज चितलाङ वे टु चितलाङ गाइस ब्लग चाहिँ वाइल्ड रमाइलो हुन्छ लास्ट राउन्ड हेरेर साथ दिनु होला यहाँ अहिले आइसक्यो हामी चन्द्रगिरीतर्फ तल तल आइसकिसक्यौँ हामी आउँछौँ उतैदेखि आएको हामी कहाँदेखि आज भन्दाखेरि भक्तपुरतिरदेखि आयो अनि फेरि आजको भिडियो चाहिँ अलिक दामी मोबाइलै राम्रो पनि अनि अलिक लामो हुन्छ जस्तो लाग्यो क्या त्यही भएर आधी बाटोबाट सुरु गरे हो अनि ल आजको भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनु होला एकदमै बवाल क्या मनसुन ट्रिप होइन यस्तो बवाल रमाइलो हुने होला सामा चितलाङ चितलाङ जाने आज भेडा फार्म अनि त्यो दायाँमा यताउता के सब एक्सप्लोर हुनेछ क्या काटी चाहिँ भ्लगमा ल त्योभन्दा सुरुमा चाहिँ तपाईँहरूले चाहिँ एउटा काम गर्नु पर्ने हुन्छ क्या त्यहाँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला र हामीसँग जोडिनु होला र ताकि यस्तै भिडियोहरू भ्लगहरू चाहिँ एकदमै अब डेली आउँछ क्या रेगुलर आउँछ कुरा भन्दाखेरि पानी नपरोस् अरे माथि फार्ममा पुगेपछि हल्का सिमसिम पऱ्यो भने पनि बा त्यो गार्डनतिर होइन त्यो के भन्छ नास्पाती फार्मतिर चाहिँ बब्बाल दामी हुन्थ्यो होइन अहिले बाटोमा चाहिँ नपरोस् बाटो फेरि हल्का अफरोड पनि जानुपर्छ क्या हामी अनि अलि चिप्लो हुन्छ अलि रिक्स बढी हुन्छ चन्द्रगिरी केबल कार जाने बाटो यो बाटो सट्ट छिरेर अब हामी चितलाङतर्फ कस्तो जाने यार आज शनिबार भएर होला क्या लास्टै जाम रहेछ क्या यो बाटो पनि सानो छ है चन्द्रगिरी जाने अब यो मान्छेहरू सबै अब चन्द्रगिरी जाने चितलाङ जाने त्यस्तै मान्छेहरू होला होइन एकदमै जाम छ क्या वहाँ माथिदेखि यही बाटो सर र बिस्तारै जानुपर्छ सर चट्ट टाइममा पुगिहालिन्छ छैन अब हामी छिटै पुग्छौँ चितलाङ गएर वाइल्डै रमाइलो गर्नुपर्छ वाइल्डै रमाइलो हामी चाहिँ अब दुईजना मात्रै छौँ होइन यहाँले चट्ट अरे चितलाङ त कसम अरे यस्तो एक्साइटेड छु नि यस्तो एक्साइटेड क्या कसम चितलाङ मेरो पनि फर्स्ट टाइम हो तिमी गछौ गइसक्यौ कहिले गयौ मलाई हावा गफ्नलाई ए यार उता गइसकेको रहेछ त अनि बाटै थाहा छैन भन्छौ त मुला कोही लिएर हिँड न त्यही हो होइन अब मेरो चाहिँ फर्स्ट टाइम हो होइन अब कसम एकदम एक्साइटेड छु क्या म त्यो कति ल यो चोकबाट चाहिँ सर यता उकालो हो अरे चितलाङ अन्त वे चितलाङ यस्तै हो नि त बाटो पनि बवालै है यस्तै हो नि त कसम छिटै नि पुगिन्थ्यो दामी पनि हुन्थ्यो खर बन्ने बाटो रहेछ दामी अब कति तर नेपालको बाटो हो फेरि कतिन्जेल कहाँसम्म भयो तर टुङ्गिन्छ भन्ने कुरो चाहिँ फिक्स हुन्न नि फेरि आशा चाहिँ गरौँमा कसम माथिसम्म बल्छ बाटो ओ माई गड बाटो त वाइल्ड दामी छ ल सही हो के सोचे थे जिन्दगीमा के भयो यो र त बाटो राम्रो होला भनेको मैले तँले भनेको थिएँ नि नेपालको बाटो हो कहाँसम्म गएर टुङ्गिन्छ बन्दै रहेछ नि त किनाराहरू यस्तो ऊहरू बन्दै रहेछ ड्रेन अब आशा गर्दछौँ अर्कोचोटि आउँदाखेरि चाहिँ बाटो पनि बनिसक्छ होला तर त्यत्रो फास्ट पनि हुन्न नि नेपालमा अब नेताहरूलाई कुर्सी तान्दै ठिक्क छ जनताहरू सबै यस्तै हो अब के गर्नु न डट बाइक छ टट कुद्ने भन्ने यस्तै हो दुःख छ के गर्नु गाइस बनिरहेको रहेछ क्या अहिले बाटो चाहिँ भन्न चाहिँ
अनि जेस अर्कोचोटि आउँदा चाहिँ छुन्छ होला यार। दियो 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 यस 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 यो छिर्यो छिर्यो। ल यो बाटो बनिरहेको रहेछ होइन। अर्कोचोटि अब तपाईँहरू आउने बेला होइन कतिजना आइसक्नु त्यो थाहा छैन होइन। अर्को फेरि छोरा आउँदेल त होइन त्यो अब छिट्टै बन्छ क्या यो बाटो। वाह वाह चन्द्रगिरीको केबल कार गाइस केबल कार। माय गॉड यो त्यो हो नि त यार राइडिङको मजा भनेको त मजा यस्तो आनन्दकै माता छ। हेर्नु त यार गाइस के हो त नि यो हो यार यस्तै हो केही पाउनलाई केही घुमाउनु पर्छ भन्छन् होइन। अब चितलाको गएर वाइल्ड रमाइलो हान्नुपर्छ यो बाटोको अब दुःख त्यो सब भुलेर क्या माथि पुगेर अनि यो बाटो चाहिँ के हो भन्दाखेरि अब यो उताबाट आउँदाखेरि अब चन्द्रगिरी के भालेश्वर महादेव त्यहाँ दर्शन गर्न आउँदालाई चाहिँ यदि केबल कारमा चढिकन यताबाट आउने हो भने गाडीबाट आउँदा यो बाटो पनि गएर चाहिँ दर्शन गर्न सकिन्छ क्या। ओहो आल खेलाउला है यार आल चाहिँ खेलाउला यस रहेछ म त पुरै गइरो होला भनेको त। ल अब चाहिँ हामी 10 देखि 15 मिनटमा चाहिँ हामी चितलाङ भेडा फार्म पुग्छौँ। अब हामी निकै तल आइसक्यो। फेरि यो चाहिँ कस्तो घुम्नु पर्ने रहेछ क्या। उता माथिबाट गएर परबाट चाहिँ माथिबाट छिरेर आएर अनि यहाँबाट माथिबाट घुमेर फेरि तल झर्नुपर्ने थियो क्या। अनि अब यहाँबाट चाहिँ 10-11 मिनट देखाइरहेको छ म्यापमा। अब 10-11 मिनटमा चाहिँ हामी चितलाङको भेडा फार्ममा पुग्दैछौँ होइन। अनि त्यतिखेर रमाइलो गर्नुपर्छ। अब स्टे ट्युन है। बाबाले रहेछ सोल्टिनी नानी सानी हो त राइडमा सट्ट बसेर मेरो मोटर बाइकमा बाह्र डोरी अड्केला। भेडा फार्म जाने बाटो यतै हो भेडा फार्म। ल है त ल भेडा फार्म चाहिँ रहेछ। भेडा र बाख्रा फार्म छ छन चाहिँ हजुर हजुर अलि तल ए यहाँनिर चाहिँ यसो भेडा अनि के भेडा देखेनौ तिमीले त्यो सेतो भेडा त्यो भेडा होइन त हामीले भेडा भनेको अर्कै भेडा हो भेडा हामी चाहिँ भेडा हेर्न आएको क्या। भेडा भन्ने हेर्न खोज्या हो। हजुर हजुर त्यो अफ्रिकाको त्यो हामीलाई चाहिँ लोकल भेडा देखाइदियो क्या यहाँ फेरि। ए हो र लोकल भेडा त गाउँमै पाइन्छ होइन त्यो होइन तर भेडा फार्म भन्दा त्यो भेडा फार्मको जस्तो त्यो रिल्समा डाँडा जस्तो देखेर आएको क्या त्यस्तो ए हो अलि तल जाउँ त बाइकै जाउँ ए हस् कता कता यता झुक्किएर कता हो कता अनि ए जाउँ पहिला यहाँ अनि बाइकमा है अनि यता उँधैबाट जाने हो र कि फर्केर आउने हो त यहाँ फर्केर यहाँ आउने अनि यहाँबाट जाने क्या हजुर माथि अनुहार हेर्दा घोडा जस्तो छ सिङ हेर्दा जरेवा जस्तो छ दाँत हेर्दा बोका जस्तो ए सबै एउटैमा सक्यो ल अहिले यहाँ गएर फर्किन सिक्नु फर्का हुन्छ त्यस्तै गर्नु पर्छ ल हुन्छ है त हस् धन्यवाद ल आइयो भेडा फार्म त आइयो दाहरूले त निराश पो बनाइदिनु भयो त्यहाँ बाटैमा भेडा फार्म आइसक्यो होइन। अब यहाँ तलतिर चाहिँ रहेछ मेन भेडा ऊ भएको चाहिँ भन्ने अब हेरौँ अब कस्तो छ के छ होइन। अब त्यो दाइहरूले चाहिँ फेरि बिच बाटोमै यार कस्तो
के सोचेर आएको थिएँ के भनिदिइरहेर अब हेरौँ आफैले हेरेर थाहा हुन्छ कस्तो छ के छ। भेडा फार्म मान्छेहरू आज शनिबार पनि भएर होला होइन वाइल्डै मान्छेहरू आइरहनु भएको छ क्या अब भेडा हेर्नलाई। तर त्यहाँ के अरे यहाँ अफ्रिकन भेडाहरू के भनेर सुनेको चाहिँ हो खै त्यो दाइहरूले त छैन रहेछ। यतातिरको लोकल भेडा त हामी गाउँमा हेरेको त्यो के अरे के भन्दै थियो यार माथिबाटै हामीलाई निराश बनाइहाल्यो। अब हेरौँ कस्तो छ के छ होइन। ए चितवनबाट ल तपाईँहरूलाई नि हाम्रो भ्लगमा वेलकम छ है त। थ्याङ्क यू ल सर। हजुर हामी त यतै काठमाडौँतिरै बस्छौँ अनि त्यहीँबाट आज यसो घुम्न। हजुर घुमघाम अब कता उता फार्म जाने होला नि तपाईँहरू? फार्म यता कहाँतिर हो अरे? कहाँ माथि छ अरे फार्म? 45-15 मिनट 25 मिनट। ए त्यस्तो हो जानु यता तल पनि उ रहेछ नि त्यहाँ पनि जानु पर्ला अब। फाइनल्ली गाइज हामीले चितलाङको भेडा फार्म चाहिँ पुरै हेरेर क्या पुरै भेडासँग पनि टाँसी दर्पणलाई फोटो खिचाएर त्यहाँबाट अनि हामी फर्क्यौँ। अब तल्लोपट्टि यता के ड्याम स्याम रहेछ क्या त्यहाँबाट यसो देखियो होइन। अर्ग्यानिक गार्डन पनि जाने भनेको अब त्यो चाहिँ सम्भव भएसम्म फेरि यता माथि पर्छ अरे अनि त्यति सम्भव भएसम्म अब गइन्छ होइन भने अब त्यो ड्यामतिर गएर चट्टा हामी के भन्छ अरे सिसीतिरको जस्तो फोटो निकाल्छौँ होइन। हेरौँ लेट्सी कस्तो हुन्छ के हुन्छ होइन। अब त्यो माथिबाट हेर्दा चाहिँ दामी ठाउँ थियो क्या एकदमै बब्बालै ठाउँ थियो होइन। मान्छेहरू पनि गइरहेको त्यतिर ल हेरौँ तलतिर गएर भेटौँला। गाइज खासमा के हो भन्दाखेरि चाहिँ होइन यो थाहा नहुनु पनि कहिले राम्रै हो होइन कहिले चाहिँ अलि नराम्रै हुन्छ क्या। जस्तो आज चाहिँ हामीलाई ठिकै भयो भन्नुभयो। अब हामी त्यहाँ चितलाङ भेडा फार्मबाट हामी अर्ग्यानिक गार्डनतिर जाने थिएँ नास्पाती फार्मतिर यताउता भनिरहेको थियौँ। अनि यसो तलतिर झर्दै आएको होइन बाटो अनि सर आउँदै गर्दाखेरि चाहिँ अब यता तलतिर झर्दै आयो अहिले त निकै तलै झऱ्यो क्या। अनि त्यहाँ चाहिँ ठ्याक्कै कुलेखानी ड्याम पो आइसकेछ बा एकै दिन क्या उता चितलाङ भेडा फार्मको भयो ऊ अर्ग्यानिक ऊ चाहिँ फार्म चाहिँ छुट्यो होइन। अब कुलेखानी ड्याम आइसक्यो क्या हामी अब ड्याम आइसक्यो ड्याम यहीँ तलतिर हो क्या ऊ। गाइस फाइनल्ली हामी चाहिँ चितलाङ भेडा फार्म पुरै घुमेर कुलेखानीको अलिअलि थोरै सानो क्लिपहरू लिए होइन। अब त्यहाँ के भन्छ त्यहाँ यसो घुम्ने थियो भने अलि टाइम मिलेन क्या अलि टाइम मिलेन होइन। अलि टाइम हतार भयो छिटै फर्किनु पर्ने भयो होइन। सो त्यसैले अहिले हामी त्यहाँबाट फर्क्यौँ। अनि त्यहीबाट हामी चाहिँ आउँदाखेरि चाहिँ कताबाट आयो भन्दाखेरि उता चन्द्रगिरीको उसबाट आइयो होइन छिरेर त्यहाँबाट आएर माथि चितलाङ भेडा फार्म घुमेर अनि ठ्याक्कै त्यही बाटो सरर तल झरेर अनि कुलेखानी ड्यामबाट क्या कुलेखानीबाट सरर आइयो होइन। तर यो बाटो चाहिँ अलिक लामै पर्दो रहेछ क्या। अब यो ठ्याक्कै के पो ठाउँ भने ठाउँ यो ठ्याक्कै थाहा भएन। जस्तो यहाँबाट अब के अरे 25 किलोमिटर छ क्या बल्कुसम्म 25 किलोमिटर हामी पुग्नुपर्ने भक्तपुर हिसाब गर्नुहोस् जहाँ हुन्छ बेला भयो है त्यो खाटेर अनि त्यही हो होइन। तर बाटो चाहिँ त्यो के भन्छ चितलाङ भेडा फार्मबाट तलपट्टि कुलेखानीतिर झर्दाखेरि चाहिँ अलि अप्रोडै छ क्या अप्रोड पनि अलि नराम्रै छ होइन। अनि त्यस बाटो त्यस्तै हो होइन खासै अब त्यस्तै हो। तर यता चाहिँ भनेपछि बाटो बब्बालै दामी रहेछ। अब त्यही हो होइन गाइज अब आजको चाहिँ भ्लग यस्तै रह्यो होइन। के कस्तो लाग्यो अनि मन पर्यो भने चाहिँ
लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न भने नबिर्सनु होला। यस्तै भ्लगहरू अब रेगुलर नै आउँछ तपाईँलाई अब होइन, नोटिफिकेसन अन गरेर राख्नु होला क्या, अब सधैँ सधैँ आउँछ होइन। अनि स्टे ट्युन ल त्यतिन्जेलको लागि चाहिँ स्टे सेफ, स्टे हेल्दी एन्ड always be happy guys. Thank you so much, love you all. Woo-hoo! Oh my god. Yeah.